नमस्ते आने गाँस्य हो शनिबार तपाईँहरूले साँझ सात बजी गर्नुभएको सेट पन्ध्र युबिटीको आज हामी खास गरी बिसवटा रिडिङको चाहिँ व्याख्या गर्नेछौँ चाह। तपाईँहरूले इक्जाम चाहिँ दिनुभयो तर कतिपय प्रश्नहरूलाई प्रश्नहरूले अलिकति झुक्काएको थियो अथवा बुझ्नुपर्ने थियो भने चाहिँ आजको क्लास अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला र कतिपय साथीहरूले चाहिँ सेट पन्ध्र पहिला गर्नुभएको छैन र अहिले सिधै चाहिँ यो क्लास हेर्दै हुनुहुन्छ भने तपाईँहरू खास पहिला त्यो सेट पन्ध्र गरेर अझ यसलाई हेर्नुभयो भने अझै प्रभावकारी हुनेछ है पकि पनि अब हामी लगभग एक घन्टासम्म निरन्तर यो क्लासमा रहनेछौँ तपाईँहरू आफ्नो एउटा चाहिँ गर्नुभएको इक्जाममा कुनै पनि कुराहरू नबुझेको थियो कापी कलम लिएर टिप्नको लागि तयार भएर बस्नु होला हामी चाहिँ आजको क्लासलाई प्रश्न नम्बर एकदेखि बिससम्म चाहिँ सुरु गर्न जाँदैछौँ सबैभन्दा पहिला लाग प्रश्न नम्बर एकबाट है त थाम खोरिमुल फोगो मान्न थानाना मुनजाङुल खुरुसिप्सियो है तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भन्छ प्रश्न नम्बर एकमा चित्र छ यहाँनिर तपाईँहरूलाई चित्र देख्न सक्नुहुन्छ यो चाहिँ भ्याकुम क्लिनरको चित्र हो यसले चाहिँ मेन दोगी भन्यो यो चाहिँ दारी फाल्ने रेजर है हामी रेजर भन्छौँ दारी फाल्ने मेसिन र सेथाकी भनेको छ है कपडा धुने मेसिन है वासिङ मेसिन वासिङ मेसिन कपडा धुने मेसिन अथवा वासिङ मेसिन भनौँ र त्यस्तै गरी के भनेको चाहिँ यो ब्यान्डिङ मेसिन भनेको है बङ्ग्याउने जस्तै कि विभिन्न फ्लामका प्लेटहरू अथवा यस्तो खालका स्टिलहरूलाई चाहिँ बङ्ग्याउनको लागि है बङ्ग्याउने उपकरण भनौँ न एउटा बङ्ग्याउने उपकरण है उपकरण र त्यस्तै छङसोगी भनेको छ यो चाहिँ भ्याकुम किल्नर भनेको है भ्याकुम किल्नर भ्याकुम किल्नर पेन्सर पनि नम्बर चारको नै नम हुने भयो है यो चाहिँ भ्याकुम किल्नरको नै चित्र हो त्यो भएर चार नम्बरको एन्सर त्यस्तै गरी हामी प्रश्न नम्बर दुईमा लागौँ दुई, दुई नम्बरमा रहेको छ यहाँनिर रह चित्र छ यो चित्रले चाहिँ भुइँमा पुछा लगाएको देख्न सकिन्छ होइन एक नम्बरले भनेको छ फ्यागे थाक्कै सुन्ने यहाँनिर चित्रले भन्छ कि फ्याक्के भित्तामा है भित्तामा थाक्ता पुछ्नु पुछ्दैछ भन्छ है भित्ता पुस्दैछ फ्यागुल त्यस्तै दुई नम्बरमा फाङुल थाक्को स्वमिधा कोठा पुस्दैछ भनेको कोठामा पोछा लगाउँदैछ भन्ने अर्थ लाग्ने भयो है कोठामा पोछा लगाउँदैछ फ्यागे सुल्क इस्मिधा भित्तामा बढार्दैछ सुल्दा भनेको बढार्नु सुल्दाबाट आयो है सुल्दा भित्ता बढार्दैछ भन्छ र फाङुल शुल्क इस्मिन्दा कोठालाई चाहिँ बढार्दैछ भन्छ है यो चाहिँ बढाएको चित्र भएन पुस्दैछ र एकले चाहिँ भित्तो पुस्दैछ भन्छ दुईले कोठा पुस्दैछ भनेको छ यो चाहिँ कोठा पुस्ने भनेर नम्बर दुई को एन्सर हुने भयो है त्यस्तै हामी प्रश्न नम्बर तिनमा लागौँ प्रश्न नम्बर तिनदेखि चारमा थाम छिलमुने थापा शिव सि तलको प्रश्नको जवाफ दिनुहोस् तिन नम्बरमा थाम थानावा ख्वांगे इन्नान गसुन मोह सिमिनीका सम्बन्धित भएको कुरा हो आ, के हो भनेको छ यहाँनिर चाहिँ के मिनिङहरू छ फोरुमदाल भनेको पूर्णिमाको चन्द्रमा भनेको है फोरुमदाल भनेको पूर्णिमाको चन्द्रमा त्यस्तै खाङगाङ सुल्ले भनेको एक किसिमको यो चाहिँ खेल हो भनौँ न होइन नोरी यसलाई नोरी अथवा खेल भनेको है नोरी र हाङ्गावी भनेको एउटा छुसकको नाम हो है यो चाहिँ छुसकको नाम पनि हो हाँगाउवी भनेको जसको समान अर्थ भन्ने चाहिँ समान भन्ने चाहिँ अर्थ चा। राख्छ र छारेरुल छेनेजा भनेको पितृको पूजा गर्नु भनेको हो है अब यसले भन्दैछ यो कहिले गरिन्छ छङ्वलदे फोरुम भनेको यो वर्षको पहिलो पहिलोपटक एकको महिना पन्ध्र गते एकको महिना पन्ध्र गते पर्ने पूर्णिमा जसलाई वर्षको पहिलो पूर्णिमा पनि भनिन्छ एकको महिना पन्ध्र गते पर्छ र यो चाहिँ सल्लाह भनेको नयाँ वर्षसँग सम्बन्धित छ नयाँ सालसँग कोरियन लुनार क्यालेन्डर अनुसारको उम्रक एकको महिना एक गते छुसक भनेको आठको महिना पन्ध्र गते पर्ने छुसक कोरियनको महान् चाड होइन छुसक जसलाई चाहिँ हाङ्गावी भनेर पनि भनिन्छ त्योसँग रिलेटेड छ र त्यस्तै गरी वानगाप भनेको साठीौँ जन्मदिन भनेको है साठी जन्मदिन कोरियनहरूले अलिकति विशेष किसिमले मनाउँछन् र यहाँनिर चाहिँ यो सबै यहाँ लेखेका मिनिङहरू चाहिँ छुसकसँग सम्बन्धित छन् किनभने यो फोरुमदाल भनेको नि फु छुसकको रातिमा महिलाहरूले चाहिँ पूर्णिमाको चन्द्रमालाई हेर्दै चाहिँ फो सो अनु फिमिँदा भनेर पनि हामीले पढ्यौँ बुकमा खाङगाङ सुल्ले भनेको त्यो चन्द्रमाको तलतिर बसेर अथवा खुल्ला स्थानमा बसेर महिलाहरूले हात समाएर वरिपरि चाहिँ गोलो राउन्डमा वरिपरि चाहिँ गीत गाउँदै घुम्छन् होइन जसलाई चाहिँ खा खाङगाङ सुल्ले भनेको चाहिँ त्यो एउटा गेम पनि भयो हाङ्गावै भनेको त्यो छुसकको अर्को नाम हाँगावै पनि हो र छारेरुल छिनेदा भनेको छुसकमा अथवा प्रत्येक चाडमा चाहिँ पितृको पूजा गर्छन् जसलाई चाहिँ छारेरल छिनेदा पनि भनिन्छ त्यो भएर यो सबैसँग मिल्दो चाहिँ नम्बर तिनमा रहेको छुसक हुन्छ त्यो भएर चाहिँ नम्बर तिनको चाहिँ एन्सर हुने म त्यसै गरी अब हामी प्रश्न नम्बर चारमा लागौँ है त प्रश्न नम्बर चारले चाहिँ के भन्छ प्रश्न नम्बर चारमा थाम थानावा फिसुत माल भनेको चाहिँ प्रश्नलाई राम्रोसँग पढ्ने बानी चाहिँ याद राख्नु पऱ्यो है यहाँनिर चाहिँ साथीहरू उइबान आधा भनेको छ उइबान आधा भनेको उल्लङ्घन गर्नु भन्ने हुन्छ है उल्लङ्घन गर्नु भनेको नियम तोड्नु भनेको हो र अलिकति झोकाउनुलाई जस्तै कि यहाँनिर उन बान हाधा भनेको है उन बान हाँदा भनेको चाहिँ सार्नु अथवा ओसार्नु हुन्छ जसको उन बान हाधा भएको भए सिमिलर मिनिङ ओम गिदा हुन्थ्यो यो भनेको पनि के हो त नि सार्नु पनि हो र आफू हो भने सर्नु पनि हुन्छ है कतिपय अवस्थामा सामानहरू हो भने चाहिँ सार्नु आफू हो भने चाहिँ सर्नु भन्ने अर्थ लाग्छ तर यो उनबान हाँधा नभएर यहाँनिर उइबान हाँदा छ है कतिपय पैसा यसमा पनि झोकिनु भएको छ इगिदा भनेको चाहिँ जित्नु हो इगिदा भनेको के अरे जित्नु है इगिदा भनेको जित्नु छिखिदा भनेको चाहिँ पालना गर्नु है छिखिदा भनेको के त पालना गर्नु अनि त्यस्तै अगिदा भनेको पनि के छ उल्लङ्घन गर्नु है अघिधा भनेको पनि उल्लङ्घन गर्नु हामीलाई फिसुत चाहिएको भएर उइबान हाँधाएर अघिदा चाहिँ दुवैको अर्थ उल्लङ्घन गर्नु नियम पालना नगर्नु भन्ने हुन्छ है त्यो भएर नम्बर चारको यसको एन्सर हुनुभयो हामी अब प्रश्न नम्बर पाँचमा फिन खानेतिर लागौँ है प्रश्न नम्बर पाँचदेखि आठसम्म चाहिँ फिन खाने रहेको छ हामी पाँच नम्बरको फिन खानेमा जाउँ सबैभन्दा पहिला चाहिँ के भन्छ यसले अझै फसुरुल छाल म थाहा छ गलत बस चढेर भनेको है गलत बस चढेर है हो कम्पनीमा छिगागुल ए ढिला भयो हिजो गलत बस चढेको भएर कम्पनीमा ढिला भयो बुथदेखि बनरुल छाल नम्बर चाहिँ राम्रोसँग भागिने या गेसु चेक गर्नुपर्ने भयो अब यहाँनिर हेरौँ थाउम बुद्ध भनेको जसले अबदेखि भन्ने अर्थ दिन्छ है थाउम भनेको त था हुन त पछि भनेको हुन्छ होइन पछि अर्को भन्ने हुन्छ अर्कोदेखि भनेको अर्थ के रहने भयो नेपालीमा हामीले बुझ्दाखेरि अर्कोदेखि पछिदेखि भनेको अबदेखि खाक्कुम बुद्ध भनेको चाहिँ कहिलेकाहीँ यो खाक्कुम भनेको कहिलेकाहीँदेखि भन्ने चाहिँ भावै मिल्दैन आजिक बुद्ध भनेको चाहिँ आजिक भनेको अझै हो अझैदेखि भन्ने पनि हुन्न यो, यो जुम बुद्ध भनेको आजभोलिदेखि भन्ने पनि हुन्न कि त अनुल बुद्ध हुनु पऱ्यो होइन के हुनु पऱ्यो अनुल बुद्ध हुनु पऱ्यो कि नैलबुद्ध हुनु पऱ्यो होइन कि इजे बुद्ध अबदेखि हुनु पऱ्यो होइन यो जुम बुद्ध आजभोलिदेखि भन्ने चाहिँ हुने भएन त्यसरी एकदमै सिम्पलै नम्बर एकको चाहिँ यसको एन्सर हुने भयो है पक्कै पनि बुझ्नुभयो होला हामी प्रश्न नम्बर छमा लागौँ अब अब हामी प्रश्न नम्बर छमा छौँ हेरौँ यसलाई पनि छेगा इरान यहाँनिर ध्यान दिएर एकदम ध्यान दिएर हेर्नु होला मैले काम गर्ने चाङ भनेको छ यसको अर्थ हुन्छ फोहोर नष्ट गर्ने ठाउँ फोहोरलाई नष्ट गर्ने ठाउँ जस्तै अहिले हाम्रो जुन काठमाडौँमा पनि फोहोरको समस्यालाई चाहिँ Uh, अलिकति दूर गर्नको लागि फोहोरलाई नष्ट गर्ने सिस्टम विदेशबाट फोहोर पर पर त्यो प्रशोधन गर्ने भनेर पनि केही कुराहरू सिक्ने भन्ने कुरा, कुरा तपाईँहरूले सुन्नुभयो होला त्यसलाई चाहिँ फोहरलाई चाहिँ के गर्ने नष्ट गर्ने अथवा त्यो फोहरलाई चाहिँ जलाउने होइन त्यस्तो ठाउँलाई चाहिँ सोगाकचाङ भनिन्छ चा, मैले काम गर्ने ठाउँ भनेको के रहेछ त नि सोगाकचाङ फोहोर नष्ट गर्ने ठाउँ जहाँ चाहिँ फोहोर प्रशोधन हुने खालका फोहोरहरूलाई चाहिँ फेरि पुनः प्रयोगमा ल्याइन्छ भने पुनः प्रयोगमा नहुने फोहोरलाई चाहिँ नष्ट गरिन्छ है फोहोर जलाउने ठाउँ भन्दा पनि सकिने सर सरल भाषामा त्यसमा चाहिँ फोहोरलाई सूर्यगिरु फोहोरलाई यहाँनिर चाहिँ फरिदा यहाँनिर हो फ भए पनि फर्यास र फरिम्यान्छ यो, सरौ, यो दुईवटा कुरा चाहिँ मिल्दैन किनकि फोहोरलाई चाहिँ त्यो ठाउँमा फ्याँक्ने नभएर जलाउने भन्ने चाहिँ अर्थ लाग्छ है थेउदा भनेको जलाउनु भन्ने हुन्छ थेउदा याद गर्नु होला यो थेउदा भनेको जलाउनु भन्ने हुन्छ थेउ मांस भनेको यहाँनिर थेउ मांस भनेको के हो जलाउँदै भन्ने अर्थ लाग्ने भयो है भनेको दुईवटा काम सँगै गर्ने भन्ने अर्थ दिन्छ नि त जलाउँदै फोहोर व्यवस्थापन गर्ने ठाउँ हो भन्छ होइन जलाउँदै व्यवस्थापन भन्ने त हुन्न नि त फोहोर चाहिँ जलाएर है यसलाई चाहिँ एउटा सुनस कर्मिकता पनि दिने भयो फोहोरलाई फो जलाएर सूर्य गुरुल थे व स फोहोरलाई फो जलाएर छरि आनन्द खोसिम्दा किनभने किन जलाउने त नि किनभने यो काम गर्ने नै फोहोरलाई नष्ट गर्ने अथवा फोहर जलाउने ठाउँमा काम गर्छ त्यही भएर फोहोरलाई जलाएर व्यवस्थापन गर्ने ठाउँ हो भनेर नम्बर दुईको यसको एन्सर हुने भयो अब हामी त्यस्तै अर्को नम्बरमा जाउँ के भन्छ प्रश्न नम्बर सातमा हाङ्गोक साराम कोरियन मानिसहरू सल्लाहे नयाँ वर्षमा जस्तै लुनार क्यालेन्डर अनुसारको उम्निक जसलाई चन्द्रमालाई चाहिँ के गरे आधार मानेर बनाइएको क्यालेन्डर हुन्छ उम्यकको इरवल एकको महिना इरवल एकको महिना इरिल हो एकको महिना के त इरिल है एकको महिना इरिल है कोरियन मानिसहरू सल्लाहे नयाँ सालमा सेहे इन्सारु लाम्यान नयाँ वर्षको अभिवादन गरे भने सरी स गर्दै है यहाँनिर यता छ स गर्दै छरु लाम्लिँदा ढोक गर्दछन् कोरियन मानिसहरूले नयाँ वर्षमा सेहे इन्सारो स नयाँ वर्षको ढोक गर्दै छरु लाम्लिँदा नयाँ वर्षको अभिवादन गर्दै ढोक पनि गर्छन् छल भनेको ढोक गर्नु भनेको डड खाजोक दुरीना परिवार अथवा छिनछक दुरी आफन्तहरू मयाँस जम्मा भएर तक्कु कुल मसुमिदा तक्कुक पनि खान्छन् कोरियन मानिसहरूले नयाँ वर्षको अभिवादन गर्ने र ढोक गर्ने भएको कारणले उनीहरूले तक्कुक बनाएर खान्छन् हो होइन ढोग गर्ने कारणले तक्कु खान्छन् होइन नि त खुरान त्यसो भए तक्कुक खान्छन् त्यहाँ पनि आएन खुरान्दे तर तक्कु खान्छन् यहाँ पनि रिजन आएन खुरीको अनि हेर्नुहोस् को को है कोरियन मानिसहरूले नयाँ वर्षमा सेहे इन्सा हामीस नयाँ वर्षको अभिवादन गर्दै ढोक गर्छन् अनि परिवार आफन्त इष्टमित्र विभिन्न मिलेर सँगै तक्कुक पनि खान्छन् साथै पनि भन्न पाइयो अनि पनि भन्न पाइयो र पनि भन्न पाइयो होइन किनभने दुईवटा सेन्टेन्सलाई जोडेको मात्रै छ यहाँनिर कुनै अरू सम्बन्ध छैन त्यो भएर नम्बर चारको एन्सर हुने भयो अब हामी प्रश्न नम्बर आठमा लागौँ फिनखाने मध्येको हाम्रो चारटा फिनखाने मध्येको आठ नम्बरको अन्तिम फिनखाने छ यहाँनिर अब यसलाई पनि हामी हेरौँ के भन्छ यो प्रश्न नम्बर एकमा अस भनेको छ नि यो फुत्ता भनेको है यो फुत्ताको अर्थ सुन्नि र खन्याउनु भन्ने पनि अर्थ लाग्छ है खन्याउनु पानीहरू खन्याउनु यस्तो चिजहरूलाई खन्याउनु अथवा हाल्नु भन्ने पनि अर्थ दिन्छ है केही केही चिजमा हाल्नु पानी हाल्नुहोस् न सब्जीमा भन्यो कसैले होइन अथवा गमलामा पानी हाल्नुहोस् खन्याउनुहोस् भन्दा पनि प्रयोग गर्न सकिन्छ हामी प्रश्नलाई हेरौँ खिम्ची चिकेनन् खिची चिके चाहिँ है हान्गुकिने छोवा हानन उम्सिक जुङ कोरियनहरूले मन पराउने खाना मध्ये हाना इन्धे एउटा चाहिँ हो भन्छ है कोरियनहरूले खा मन खाना मन पराउने मध्येको एउटा खाना हो यो खिम्सी भने पनि हुनु खिम्सीचिके आज चाहिँ खिम्सीचिकेमा साम्बेप साल साम्गेप साल बङ्गुरको मासु है बङ्गुरको जुन तिन पत्रे चाहिँ मासु जुन साम्बेप सालको चाहिँ पत्र बनाएर बनाइएको काटेर बनाएको त्यस्तो खालको मासुलाई चाहिँ फुवास भनेको चाहिँ खन्याएर भनेको है मासुलाई खन्याएर अब तरल पदार्थमा चाहिँ लाग्ने हुन्छ यो खन्याउँदै खनायो भने भन्ने भयो यसको हामीले अर्थै नलेखौँ किनभने मासुलाई चाहिँ खन्याउने भन्ने चाहिँ मिल्ने भएन नआस भनेको मासुलाई त्यसमा राखेर रा, न उम्यान राख्यो भने ए मासुल ओल्लीगो मात भनेको स्वाद चाहिँ ओल्लीगो बढेर त्यसको स्वाद अझै चाहिँ राम्रो आएर खोछु खोचुजाँगुल फोगास यो चाहिँ खुर्सानीको सस अथवा हामीले चिल्ली सस भन्छौँ चिल्ली ससलाई भुटेर थ मासुल नेनन अझै स्वाद दिने खिम्ची खिम्सी चेके रुल मान्दु र फोगेसो मिँदा खिम्सी चेके बनाइ हेर्नेछु अब सबै कुरालाई छोडेर यहाँबाट हामीले हेरौँ है एन्सर पत्ता लगाउनुलाई आज चाहिँ म खिम्सी चिकेमा सामु साललाई चाहिँ नअस राखेर न उमेर राखेँ भने राखेँ भनेपछि पछाडि चाहिँ रिजल्ट निकाल्नु पऱ्यो यस्तो खालको सम्भावित कुनै रिजल्ट राखेर अनि के त स्वाद अझै यसको स्वादलाई चाहिँ वृद्धि गरेर खुर्सानीको सहसलाई पनि अझै राखेर होइन स्वाद अझै बढाएर खिम्सी चेके बनाइ हेर्नेछु भनेको छ नि त राख्यो भने हेर्नेछु भन्ने त हुन्न त है त्यो भएर चाहिँ खिम्सी चेकेमा सा बङ्गुरको मासुलाई पनि राखेर रा, यसको स्वादलाई मैले अलिकति तीव्र बनाउने छु भन्ने जस्तो चाहिँ यसमा सेन्स लाग्ने भयो त्यो भएर यसको नम्बर दुईको एन्सर हुने भयो है त त्यस्तै गरी अर्को प्रश्नतिर लाग प्रश्न नम्बर नौदेखि बाह्रमा यहाँनिर चाहिँ के भन्छ थावन छेलमै थापा शिव तलको प्रश्नको जवाफ दिनुहोस् नौमा चाहिँ प्रायः साङ्गीतिक चिन्ह नै हुन्छ यी फेजिन मुसुन्तोसिमनिका भनेको छ हामी अप्सन हेरौँ खुमियन खुयाक भनेको छ धुम्रपान निषेधित क्षेत्र खुमियन भनेको आफैमा धुम्रपान निषेध भन्ने हुन्छ है है खुमियन भनेको धुम्रपान निषेध खुयग भनेको र छियक भनेको क्षेत्र है खु छियक र खुयक भनेको क्षेत्र क्षेत्र वागी खुम्जी भनेको चाहिँ आगो निषेध भनेको आगो निषेध मिनिङहरू थाहा छैन भने टिप्नु होला थाप्सोङ खुम्जी भनेको चाहिँ चढ्न निषेध थाप्सोङ खुम्जी भनेको चढ्नको लागि निषेध र उम्जु खुम्जी यो चाहिँ मध्यपान निषेध भन्ने हुन्छ है मध्यपान निषेध भन्ने हुन्छ मिनिङ चाहिँ याद गर्नु होला है मध्यपान निषेध यो चार नम्बरको यो मध्यपान निषेधको चित्र भएर एन्सर पनि चारको हुने भयो त्यसै गरी हामी प्रश्न नम्बर दसमा लागौँ अब प्रश्न नम्बर दसले के भनेको छ पहिला प्रश्नलाई हेर्ने बानी पार्नुपर्छ सुयाङ जाङ भनेको छ सुयाङ जाङ भनेको चाहिँ स्विमिङ स्थलको इप्चाङगन प्रवेश टिकट सायङ हाल प्रयोग गर्न सक्ने खोसुन ठाउँ चाहिँ अधिमनिका यो एउटा के रहेछ त भन्दा सुयाङ जाङको के स्विमिङ गर्ने ठाउँको इप्चाङगन हो प्रवेश टिकट हो रे होइन यो कहाँ चाहिँ प्रयोग गर्न सकिन्छ त नि कुन ठाउँमा खोद भनेको हामीलाई ठाउँ चाहियो पहिला है अब यसको कहाँ चाहिँ अब हामीले खास गरी यहाँनिर इप्चाङ गर्नु भनेको प्रवेश टिकट भन्यो छङसन भनेको टिनेजको लागि रहेछ हानिम्याङ एकजना र ओछन वान भनेको पाँच हजार वान भनेर लेख्यो त्यसपछि तल डेटहरू लेख्यो र यहाँनिर चाहिँ हे वा यगो सुयाङ जाङ भन्ने चाहिँ ठाउँमा है हे वा यगो भन्ने सुयाङ जाङ कहाँ छ त्यहाँ मान मात्र खानु सम्भव भनेछ त्यो चाहिँ ठाउँ हामीलाई चाहिएको यो चाहिँ नम्बर तिनमा हे वा यगो है हेवाय भनेको एउटा सुयाङ जाङको नाम हो है यो त्यो सुयङजाङको नाम त्यो भएर नम्बर तिनको यसको एन्सर हुने भयो है अब हामी प्रश्न नम्बर एघारमा लागौँ यहाँ चाहिँ एउटा ग्राफ छ होइन यसलाई चाहिँ हेरौँ र पाइचाटलाई हेरेर यहाँ अब हामीले खास गरी यसमा के हुन्छ भने सबैभन्दा धेरै चाहिँ वासाङ छेथिङ मान्छेले चाहिँ भिडियो च्याटिङ गर्दो रहेछन् सेकेन्डमा पच्चिस पर्सेन्ट छङ्बो खम्सेका हागि भनेको जानकारीहरू सर्च गर्दोरहेछन् र केही पर्सेन्ट बिस पर्सेन्ट जसलाई चाहिँ हामीले सेकेन्डमा कम पनि भन्न सक्छौँ बढी भनियो भने थर्डमा बढी र कम भनियो भने सेकेन्ड थु भन्छ छक्ता भनिन्छ र सबभन्दा लास्टमा खाजाङ छक्ता चाहिँ इमेल फोन हो इमेल पठाउने मान्छे भन्ने रहेछ अप्सनलाई हेरौँ छङ बरुल खम्सेक हान दान उङ्धाबी छेलमान सुविधा यो जानकारीहरू सर्च गर्ने मान्छे सबभन्दा धेरै भन्छ यो चाहिँ दोस्रोमा धेरै चाहिँ हो सबैभन्दा चाहिँ होइन है त्यो भएर एक नम्बरलाई पहिले आउट गरिसकौँ इमेल फोनेनन फोनेन, फोनेन दानन उङ्धाबी खाजाङ छक सुविधा इमेल पठाउने मान्छे सबैभन्दा के छन् थोरै छन् भन्छ इमेल पन्ध्रमा सबैभन्दा थोरै छन् एन्सर त भयो तर हामी अप्सनलाई चाहिँ हेरौँ कति झुक्किएको पनि हुनसक्छ भन्ने हुन्छ कि है त्यो भएर हेर्नुपर्छ जहिले पनि सोफिङ हन्दानान उङदाबी कतिबाट झुक्काएको छ कि होइन जस्तो माने मैले यसलाई लगाएँ चार नम्बरमा जाँदा पनि फेरि एन्सर मिल्छ भने यहाँनिर कहीँ न कहीँ केही झुक्काउँदो छ है भन्ने फेरि याद गरिन्छ नि त त्यस्तो भयो भने होइन के कहिले काहीँ चाहिँ यस्तो ठ्याक्क आफूलाई चाहिँ दिमागले चाहिँ ए यही नै हो चाहिँ भन्ने हुन्छ तर त्यो एन्सर कतैबाट नहुन पनि सक्छ त्यो भएर पहिला चाहिँ हामी राम्रोसँग सबै चाहिँ पढ्नुपर्छ होइन तपाईँहरू ज जहिले हतार गर्नुहुन्छ होइन तर त्यस्तो हतार गर्ने बानी एकदम नराम्रो बानी हो है अहिलेदेखि जस्तै यसलाई पनि त तपाईँले एउटा फाइनलको इक्जाम सर मानेर पनि त दिन सक्नुभयो नि त है त्यसरी गर्नुहुन्छ तपाईँ प्रत्येक इन्स्टिट्युडमा ट्याबाट प्रत्येक पटक इक्जाम दिँदा त्यसलाई पनि फाइनल जस्तो मानेर गर्नुभयो भने अथवा पेपरबाट दिँदा पनि त्यसलाई पनि फाइनल जस्तो मानेर गर्नुभयो भने एउटा इक्जाम चाहिँ तपाईँले दिने खालको वातावरण सिर्जना तपाईँ आफै गर्दै जानुहुन्छ है सपिङ गर्ने मान्छे चाहिँ थु बन्छेरो मानसुमिदा सेकेन्डमा धेरै छ भन्छ सपिङको यहाँनिर चाहिँ हामी हेर्ने हो भने सेकेन्डमा धेरै अब धेरै धेरैभन्दा बित्तिकै साथीहरू माथिबाट गन्दै आउनु पऱ्यो एक नम्बरमा धेरै यो दुई नम्बरमा धेरै यो तिन नम्बरमा धेरै छ दुई नम्बरमा छैन यो त्यो भएर यहाँनिर मिलेन यो पनि होइन अनि वासाङ छेथिङ आन्दानान गसी भिडियो च्याटिङ गर्ने मान्छे छलवान नम्सम्मिँदा भन्छ है आधाभन्दा धेरै छन् भन्छ भिडियो च्याटिङ गर्ने मान्छे यो आधाभन्दा धेरै हुन होला पचास पर्सेन्टभन्दा माथि हुनु पऱ्यो पर्सेन्टेजदेखि लेखिसकेपछि जम्मा यो त चालिस छ आधा पनि छैन यसले तर आधाभन्दा धेरै हुन्छ त्यो भएर हाम्रो एन्सर चाहिँ दुई नम्बर बल्ल हाम्रो के भयो फिक्स भयो है त्यस्तै गरी अब प्रश्न नम्बर बाह्रमा लागौँ बाह्रमा यो मैले धेरैपटक तपाईँलाई मलाई लाग्छ कि यो मेरो रेगुलर इक्जाम दिने मान्छेले अब त तपाईँहरूले जान्नुभयो होला होइन कन्फ्युज हुनुहुन्न यो याक फोङथोको बारेमा भन्छु फेरि चाहिँ अब कमेन्ट गर्नुहुन्छ यो हुनुपर्ने यो किन भएन होइन फलानु टिचरले यसरी पढाएको थियो अथवा यो भनेको यस्तो सरले उल्टा प्रश्न राख्नुभयो उल्टा एन्सर राख्नुभयो होइन फाइनलमा यस्तो नआउनु पर्ने अब तपाईँ के यो चिजबाट मैले के सिक्दैछु अथवा यो हुनुपर्ने यो कारणले होइन होला अथवा सरले कतै घुमाउन खोजेको छ कि होइन भन्ने कुरा चाहिँ यादै राख्नुहुन्न हेक्कै राख्नुहुन्न सिधै चाहिँ कमेन्ट गर्न लागिहाल्नुहुन्छ तर मलाई मैले चाहिँ के सोचेँ भने यो चाहिँ अब लगभग लगभग लग धेरैजनाले मिलाउनु हुन्छ अहिले त त्यति घुमाएको पनि छैन यहाँनिर हेर्नु त र यो याकफोङथोको बारेमा भनेको छ हाङ्गो याकुङ भनेको यो औषधिको नाम औषधि पसलको नाम हो इरुम भनेको फाक आ, फाखाना भनेको छ यो एउटा अब औषधि खाने व्यक्तिको नाम भन्यो अब यहाँनिर हामीले यादै गर्नुपर्ने कुरा चाहिँ के छ भने साथीहरू एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर छ है यतिमा मात्रै हेर्नुहोस् त इरिल भनेको यो एक दिनमा भनेको है इरिल भनेको एक दिनमा एक दिनमा साम है भनेको यसले तिन पटक दिनको तिन पटक अनि सामिल भनेको तिन दिनको लागि तिन दिनको लागि औषधि अब आ... आछििम छमसिम छक अनि सिक्सा हु सिखु भनेको के त नि यो खाना पछि भनेको है खाना पछि अब खासै अरू त यहाँनिर केही पनि छैन तल त हामीले डेट हो हेर्नु परेन अनि याक्सा भनेको औषधि विक्रेताको नाम खिम्याङ मिन भनेको छ योलाई नि खासै अब के भन्छ प्रश्नलाई हेरौँ वान्जा इरुम भनेको बिरामीको नाम सुरुमै रहेछ खिम्याङ खिम्याङ मिन इम्निदा भन्छ तर यो चाहिँ बिरामीको नभएर याक्सा औषधि विक्रेताको हो एक नम्बरलाई हामी सिधै आउट गऱ्यौँ यागुल मगुन हुए हुिक्साहरू लामिँदा औषधि खाएपछि खाना खानुपर्छ खाना खान्छ तर ठ्याक्कै उल्टो छ साथीहरू औषधि खाएपछि खाना यहाँनिर चाहिँ के भन्छ औषधि खाएपछि खाना खाने भन्छ तर खाना खाएपछि बल्ल हेर्नु त सिखु भनेको त खाना खाएपछि तिस मिनटमा खाने हो भनेको यो पनि मिलेन अनि साहुल तोँगन यागुल मगाए हामीलाई तिन दिनसम्म औषधि खानुपर्छ भनेको छ हामीले यहाँनिर तिन दिनसम्म औषधि खाने सामेल भनेर भेटायौँ है अनि त्यस्तै गरी इरुवल ओइल काजी एकको महिना पाँच गतेसम्म यागुल मगा हामी दा भन्छ एक महिना पाँच गतिसम्म खानुपर्ने होइन यो, यो त एक महिना पाँच गति यसले औषधि बेचेको डेट भनेर राखेको यो डेट होइन भनेको यो पनि मिलेन अब तपाईँहरूलाई मलाई लाग्छ कि तपाईँहरू अझै केमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने जस्तै यहाँनिर अब मैले फेरि तपाईँहरूलाई एकपटक याद गराउँछु हारु भनेको एक दिन हो है याद गर्नु होला टिप्नु होला थाहा छैन भने इथुल भनेको दुई दिन हो अनि त्यस्तै साहुल भनेको तिन दिन हो है नाहुल भनेको चारहुल हजुर सरी चार दिन है यसरी यसको अर्थ के हुने भयो एक दिन दुई दिन साहुल तिन दिन नाहुल चार दिन अनि खासे भनेको पाँच दिन यसे भनेको छ दिन यसरी हामीलाई खास गरी तपाईँ चारसम्म याद गर्नुभयो भने पनि अझै राम्रो के होइन यलहुललाई चाहिँ उच्चारण गर्दा यरुल भन्ने है यरुल भन्ने यसको अर्थ हुन्छ दस दिन फेरि हेर्नुहोस् है यरुल भनेको दस दिन र फोरुम भनेको पन्ध्र दिन फोरुम भनेको पन्ध्र दिन यति कुरा चाहिँ याद गर्नु होला अब त्यो भएर अब चाहिँ बिग्रिन्न यसको एन्सर चाहिँ तिन हुने भयो है अब हामी प्रश्न नम्बर तेह्रमा लागौँ अब हाम्रो तेह्र नम्बरको प्रश्न र यो प्रश्न त मलाई लाग्छ कि धेरै साथीहरूले कमेन्टमा एकदमै सबै साथीहरूले गलत एन्सर लेख्नुभयो तर अलिकति पनि तपाईँहरूले यो प्रश्न सबै पढ्नु भएन किनभने हामी यस्तो हतार गर्छौँ इक्जाममा प्रश्न सबै पढ्दैनौँ तपाईँ नजानेर भन्दा पनि तपाईँ झुक्किनुभयो होइन त्यो झुक्किने वातावरण तपाईँले सिर्जना गर्नु नै भएन तपाईँ किन आतिनुहुन्छ साह्रै है अब यहाँनिर याद गर्नु होला छागप जुँगेनन् काम गरिरहेको बेलामा चाहिँ हेर्नुहोस् है छागप जुँगेनन् काम गरिराखेको बेलामा छेरेउना भनेको छ सामग्रीहरू भनेको है कुनै सामग्रीहरू खङ्गु दुङे औजारहरू इत्यादि नाखा मुल्लो भनेको चाहिँ खसेर भनेको है यसको अर्थ हुन्छ खसेर नाखामुल सागो भनेको खसेर हुने दुर्घटना भन्यो नि खसेको कारणले भनेको है नाक्खामुल इना इनान भनेको खसेको कारणले इनान फिहेरुल भनेको क्षति क्षति फाङ्गजी आघी उहाय रोकथामको लागि फाङ्जी आधा आधा भनेको रोकथाम रोकथामको लागि उहि लागि अब यहाँनिर एकदमै यादै गर्नुपर्ने कुरा यहाँनिर रह्यो के सल्छी आनन्द हेर्नुहोस् है यसले मात्र यो भनेको चाहिँ के हो नि स्थापना गर्नु भनेको त्यसलाई स्थापित गर्नु के राख्नु कतै होइन मारान्दा कुरा हो अब सबले चाहिँ आन्जन्मो लगाउनु भयो आन्जन्मो भनेको भए त के हो नि त छाग्यो घान भन्ने आउँछ नि त अथवा चाहिँ सुदा भन्ने आउला होइन छाग्यो घानन भन्ने आउला अथवा सुनन भन्ने आउला नि त यसलाई त होइन त्यो भएर यो फाङ्जी माङ फाङ्गी माङ भनेको अब म तपाईँहरूलाई चाहिँ याद गराउँछु त्यो जब हामी बिल्डिङहरू कति बनेको हुन्छौँ त्यो हरियो खालको हरियो खालको जाली लगाएको हुन्छ नि बिल्डिङहरू माथिबाट इट्टा ढुङ्गा रडहरू खसेर ला, मान्छेलाई नलाओस् भनेर त्यो जालीको जालीलाई चाहिँ फाङ्जिमाङ भनिन्छ है फाङ्जिमाङ याद गर्नु होला बुकमा पनि छ हाम्रो सा साठी लेसनमा छ है त्यहाँ पनि छ चित्र सहितै देखाएको छ फाङ्जिमाङ भनेर यो नम्बर एकमा रहेको फाङ्ल बुक भनेको योभन्दा अघिल्लो इक्जाममा चाहिँ मैले तपाईँहरूलाई ताप प्रतिरोधात्मक कपडा भनेर औ पनि राखिदिएको छु साथीहरूले कतिपयले हेर्नुभएको छ भने त्यो योभन्दा अगाडिको इक्जाम हेर्नु होला आन्जन दे भनेको चाहिँ सेफ्टी बेल्ट आन्जन म भनेको चाहिँ हाम्रो भइहाल्यो सेफ्टी हेलमेट र फाङ्जिमाङ यदि यहाँनिर चाहिँ सबै कुरा चाहिँ ठिक छ होइन पछाडि चाहिँ छाग्योङ हान त्यो प्रयोग गरिने अब मोजा हो अथवा चाहिँ एउटा चाहिँ फोहो बोक हो भन्नु पऱ्यो नि त एउटा यो त सुरक्षित कपडा हो अथवा फोहो गु भनेर आउनु पऱ्यो सुरक्षित उपकरण मध्येको भनेर होइन तर यो चाहिँ स्थापना गरिने भनेको छ त्यो भएर चाहिँ फाङ्जी माङ भन्ने चाहिँ याद गर्नु होला है माथिबाट कुनै पनि सामानहरू खसेर हुने दुर्घटनालाई अथवा क्षतिलाई चाहिँ रोकथाम गर्नको लागि हो फियरुल फाङ्गजी आगे उए क्षतिलाई रोकथाम गर्नको लागि सल्छ्यानन स्थापना गर्ने फाङ्जी मागुल माराम निधा होइन यसलाई चाहिँ सुरक्षित जाली भनिन्छ सुरक्षित जाली जुन हरियो और नेट जाली लगाएको हुन्छ त्यसलाई चाहिँ फाङ्जी माग भनिन्छ हामी नम्बर चौधमा लागौँ अब चाहिँ प्रश्न नम्बर चौधमा हेरौँ है अब प्रश्न नम्बर चौधले चाहिँ फेरि के भन्छ इसाच छिम इसाचिम भनेको चाहिँ बसाइसर्दाखेरिका हुने छिम भनेको चाहिँ लगेज पनि भनिन्छ ब्याग है छिम भनेको के त एउटा ब्याग लगेज पनि हुन्छ र अर्को छिम भनेको सामान पनि हो है बसाइसर्दाको सामान छङनिरुल थाहा हेस्चायो व्यवस्थापन सबै गर्नुभयो बसाइसराईका सामानहरूको व्यव व्यवस्थापन चाहिँ गर्नुभयो भन्छ नले के भन्छ ईसान्जी सराई गरेको साइरमान थोया थोयनुध्ये चार दिन मात्रै भयो होइन चार दिन मात्रै भएकोले था सबै मोथ हेस् अझै गर्न सकेको छैन चार दिन मात्रै भयो मन्ज सबै होइन सबैभन्दा पहिला सबै गरेको छैन गर्न सकेको छैन आजिक भनेको अझै जहिले पनि याद गर्नु होला आजिक आएपछि पछाडि नेगेटिभ आउँछ अझै सबै गर्न सकेको छैन इमी पहिल्यै पहिल्यै सबै गर्न सकेको छैन फल्स पहिला नै सबै गर्न सकेको छैन यहाँनिर चाहिँ जहिले नि आजिक अझैसम्म मैले सबै गर्न सकेको चाहिँ छैन यो आइसकेपछि जहिले पनि याद होला पछाडि नेगेटिभ कुरा चाहिँ आउने गर्छ है अझै चाहिँ मैले गर्न सकेको छैन किन बसाइसरेको बल्ल चार दिन भयो त्यो कारणले मैले अझै सबै गर्न सकेको छैन भन्ने चाहिँ अर्थ लाग्ने हो है अब हामी अर्को प्रश्न लागौँ प्रश्न नम्बर पन्ध्र त सोह्रमा प्यासेज पढ्ने र के को बारेमा हरफ हो त्यो हरफ छुट्याउने होइन हरफ चाहिँ एकदमै सठिक हुन्छन् सोह्र सो र पन्ध्र र सोह्रमा सत्र सो र अठारमा चाहिँ हरफ फेरि के हुन्छ अलिकति लामा अप्सनहरू हुन्छ हामीले तिनमा उस्तै कुरा छान्नुपर्ने हुन्छ तर यहाँ चाहिँ हामी के गर्छौँ पहिला चाहिँ प्यासेज पढ्छौँ के को बारेमा हो यङ हालते हाल्ते वेल्डिङ गर्ने बेलामा फुलको छी आगाको झिल्का है फुलको छी थैमिँदा हुन्छ भनेको छ तर खासमा हामीले यसमा अझै फुलको छी ए थुगिम्दा भनेको आगोको झिल्का ओछुटिन्छ भन्यो भने अझ राम्रो है खुरेस त्यसैले फुवान गेङ्गुल सुगो सेफ्टी चस्मा लगाएर आन्जन छाङ्गाबुल कि अया हामी सेफ्टी ग्लोभ्स पनि लगाउनु पर्दछ खुरेको अनि वासाङ इप्ची आनुमेन आगोले नपोल्ने हो भने भनेको आगोबाट आफू बचिने हो भने खिन भनेको खिल्दाबाट आयो है साथीहरू खिन खिल्दा भनेको कि खिन भनेको के रहेछ लामो असुल कपडा इम्ननगी छोसोमिरा लगाउने कुरा चाहिँ राम्रो हुन्छ होल्डिङ गर्ने बेलामा आगाको झिल्का उछुटिन्छ त्यो भएर चाहिँ सुरक्षित चस्मा लगाउनुपर्छ र सेफ्टी ग्लोभ्स चाहिँ लगाउनु पर्ने हुन्छ अनि आगोले यदि नपोल्ने हो भने चाहिँ लामो खालको कपडा लगायो भने चाहिँ राम्रो हुन्छ यिनीहरू चाहिँ आन्जान छाङ्बी छाङ्बी भनेको पनि उपकरण है उपकरण सुरक्षित खालका उपकरणको बारेमा भन्यो उम साहाङ भनेको चाहिँ खतराको अवस्थाको बारेमा भन्यो खतराको अवस्थाको बारेमा भनेको या एउटा चाहिँ खतरा अवस्था चाहिँ हुन चाहिँ हो तर सबै प्यासेज खतराको अवस्थाको बारेमा छैन भनेको यो खतराको अवस्थालाई देखाएर लगाउनुपर्ने उपकरणलाई ज जग खास लेखेको चाहिँ किन खतराको अवस्था बुझाउनु त होइन कपडा लगाई भनेर लेखेको हो नि त यो त सुरक्षित कुराहरू लगाई भनेर लेखेको हो नि त खतरा छ है भनेर लेखेको भए चाहिँ यो हुन्थ्यो नि त है अनि आन्जन नानगान भनेको छ यो भनेको चाहिँ सेफ्टी रेलिङ रेलिङ अब यो सेफ्टी रेलिङ भनेको चाहिँ के त नि जस्तै कि अग्लो ठाउँमा काम गर्नको लागि बाहिरबाट तपाईँ बाँसको कतिपय अवस्थामा बाँसको पनि नेपालमा तपाईँ बाँसको पनि देख्नुभयो होला बाँसको बाहिरबाट चाहिँ माथि माथि चढ्नको लागि सजिलोको लागि होइन जस्तै बाँसको बनाइएको हुन्छ अथवा चाहिँ त्यो फलामको स्टिलहरूको विभिन्न किसिमको उपकरण जहाँबाट त्यहाँ मान्छे चाहिँ त्यसमा आफू अडिएर काम गरिराखेका हुन्छन् त्यसलाई चाहिँ आन्जन नानगान भनिन्छ यो पनि एकदमै उन्साठी साठी लेसनभित्र पर्दछ है चित्र छ त्यहाँ हेर्नुभयो भने आन्जन नानगान भनेको सेफ्टी रेलिङ भनिन्छ है आफू सेफ्टी भएर काम गर्नको लागि प्रयोग गरिने अनि मूल ख्याङ्गो भनेको छ खतराको चेतावनी खतरा वस्तुहरूको चेतावनी भन्न खोजेको है खतरा वस्तुहरूको चाहिँ चेतावनी भन्न खोजेको यो पनि चाहिँ भएन एन्सर चाहिँ त्यही यसले यसले जे जे गरे पनि आखेर खतराको अवस्था बताए पनि कुरा केमा लगेर रोकिएको छ त भन्दा उपकरणमा गएर रोकिएको छ के को उपकरण जस्तै कि आनग्याङ लगाउने उपकरण ग्लोभ्स लगाउने उपकरण होइन अनि लामो कपडा भएको लामो कपडा लगाउने उपकरण अरू होइन यस्तामा गएर चाहिँ कुरो रोकेको छ त्यो भएर एन्सर त्यो हुने भयो है अब हामी अर्को प्रश्नमा लागौँ प्रश्न नम्बर सोह्रमा प्रश्न नम्बर सोह्र खुल्लोजा दुरी श्रमिकहरूले चाहिँ सिलजेरो फान्दन वास्तवमा पाउने होलगुबुन तलब चाहिँ खे सम्झौता पत्रको नियम वा थारुमिँदा त्यो विषयवस्तुहरूसँग चाहिँ फरक हुन्छ चा। याद गर्नु होला यो मैले धेरैपटक पढाएको पनि छु श्रमिकहरूले वास्तविक पाउने पैसा भन् पैसा अथवा त्यो तलब भनेको सम्झौता गरिएको रकम हुन्छ जुन चा, चाहिँ खुल्लो खे हुन्छ त्यो खेयाक्सको भन्दा चाहिँ त्यो रकममा उल्लेख गरिएको भन्दा चाहिँ के हुन्छ त था? थारुम निँदा फरक हुन्छ खेया खान एमकुमेस सम्झौता गरेको रकममा सेगुम सेगुम कर अनि फोहम न्य बिमाको किस्ता फोहम न्य भनेको के बिमाको किस्ता बिमा किस्ता बिमाको किस्ता आ, पेगो फात गीते भनेद कटौती भएर अथवा काटिएर पाउने कारणले हो वल्गुबेस तलबबाट पाचिन घटिने अथवा च तलबबाट काटिएको नेमुल विषयवस्तुलाई आल्गोसिफिम्यान जान्न चाहना भयो भने खुबिया मेङ्सेसहरूल फोमेन थमनिँदा तलबी विवरण पत्र हेऱ्यो भने हुन्छ के के हेर्न के हामीलाई चाहिँ का, का, काटेको कुरा हेर्नको लागि भनौँ नि त मेन यो प्यासेज किन त भने काटिएका कुराहरू हेर्न मन लाग्यो भने यहीँनिर छ काटिएका कुरा हेर्न मन लाग्यो भने जसलाई चाहिँ खङ्जे नेयक भनेको कटौतीको विषयवस्तु है कटौती गरिएका विषयवस्तु सेगुम नेयक भनेको कर करबाट काटिएका विषयवस्तु जस्तै कि हामीले सौदुख से आयकर होइन छोमिन से नागरिक कर भनेर पऱ्यो फोहम्व पेगी भनेको बिमाको किस्ता कटौती भनेको है बिमाको किस्ता कटौती भनेको र खिबोनगुम भनेको बेसिक ज्यालाको बारेमा भनेको तर यहाँ चाहिँ कटौती गरेका विषयवस्तु यदि हेर्न मन लाग्यो भने चाहिँ तलबी विवरण पत्र हेर्नुपर्छ भनेको छ खुबी म्याङ्से छ है कटौती गरेका विषयवस्तु हेर्नुपर्छ र यसले यही मात्रै एन्सर पत्ता लगाउने कुरा नभएर अन्य जस्तै यो सम्बन्धी अन्य कुराहरू आउँदा पनि हामी पत्ता लगाउने तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रै युट्युब च्यानलमा यसैमा जहाँबाट तपाईँहरूले यो चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ पचासै पछाडिको लेसनहरूलाई राखिएको छ त्यहाँ पनि होइन सबै कुराहरू छ पढ्नु भएको छैन भने एकपटक त्यहाँ पनि होला है प्रश्न नम्बर सोह्रको पढ्यौँ अब हामी सत्र र अठारमा जाउँ प्रश्न नम्बर सत्रमा है सत्र र अठारको प्यासेजलाई हामीले पढ्छौँ र खाँचुन गसुल भनेको उस्तै कुरा छान्नै पर्ने हुन्छ सत्रलाई हेरौँ पहिला यरुङ फादारो बुसान हेन्देगा आजु युमेङ्लिँदा यरुममा गर्मीमा चाहिँ बुसानको जुन हेउन्दे भन्ने ठाउँ चाहिँ एकदमै युमेङ हामी प्रसिद्ध छ युमेङ हा भनेको प्रसिद्ध हुनु युहेङ हा युमेङ हाँदा होइन इन्गिगाइत्ता होइन सबै के हुन्छ नि लोकप्रिय अथवा प्रसिद्ध हुनु गर्मीमा समुद्रको रूपमा चाहिँ बुसान हेउन्दे बुसानको चाहिँ एउटा समुद्री तट हो त्यो चाहिँ एकदमै के छ त युमेङ हम्दा प्रसिद्ध छ मानुन साराम सारामी योरुमे धेरै मानिसहरू ग्रीष्ममा मा सियोनान फादतका यस शीतल समुद्री किनारमा हेगारुल फोनेरेगो बिदालाई चाहिँ बिताउने विचारले भुसानहरू खाउँदा भुसानमा जान्छन् हानगुक साराम पुनमान आनिरा कोरियन मान्छे मात्रै नभएर वैगुक साराम दो विदेशी मान्छे पनि मानि ओम्निदा धेरै आउँछन् तो त्यसै गरी मेन यान हरेक वर्ष सिओरे दसौँ महिनामा हेर्नुहोस् है प्रत्येक महिनाको दसौँ महिनामा भुसान खुक्चे भुसान खुक्चे याङ्वा छेगा भनेको छ भुसानमा चाहिँ अन्तर्राष्ट्रिय मुभी महोत्सव अथवा फिल्मी महोत्सव यल्लिदा भनेको खोलिनु यल्लस खोलिएर सेगेजगुरु अन्तर्राष्ट्रिय रूपमा यु म्याङ हान प्रसिद्ध भएका अथवा चलेका ख्यातिप्राप्त यङ वा, वा, ख्याति वा फेउ मुभीका कलाकार अथवा खामदोगुल फोल सुधा निर्देशकहरू डाइरेक्टरहरू मुभीका निर्देशकहरू खाम्दो, खाम्दो खाम्दोगुल अथवा चाहिँ मुभी यङ वा, वा फेउ कलाकार अथवा डाइरेक्टरहरूलाई पनि त्यहाँ गयो भने देख्न सकिन्छ अरे है अब प्रश्नले भनेअनुसार हामी चाहिँ अप्सनमा हेरौँ भुसान हेउन्दे यरुम हिउ गागा छाङसोगा युमेङ् बुसानको हेउन्देमा चाहिँ गर्मीको ठाउँको रूपमा गर्मी बिदाको रूपमा यो ठाउँ चाहिँ के छ एकदमै प्रचलन छ युमेङ हाम प्रसिद्ध छ भने हामी अप्सन र प्यासेजको कुरा चाहिँ यहाँनिर मेल खाइसक्यौँ है हेरौँ हिउँगा छरे बुसान हेउन्दे गर्मीको बिदाको याममा भुसानको हेउन्देमा चाहिँ सारामदुरुन मानिसहरू मान्छे आनु सुमिँदा धेरै हुन्न हुन्छ धेरै हुन्छन् यो चाहिँ टपिकसँग मेल खाएन अर्को हेरौँ भुसान हेउन्देनन् वैगुक सारामुरी खाजी आनुन खोसेमिँदा भुसानको हेउन्दे भन्ने समुद्री तटमा चाहिँ विदेशी मान्छेहरू चाहिँ धेरै जान्न हुन्छन् विदेशी मान्छे पनि त्यहाँनिर धेरै जान्छन् यरुमे बुसान हेउन्दे खाम्यान ग्रीष्ममा बुसानको हेउन्देमा गयो भने खुक्से यङ वाहरू फोर्सेस्टुमीलाई अन्तर्राष्ट्रिय मुभी हेर्न पाइन्छ मुभी हेर्ने होइन अन्तर्राष्ट्रिय कलाकारहरू र चाहिँ निर्देशकहरूलाई चाहिँ हेर्न पाइन्छ भनेको छ त्यो भएर हामी एक नम्बरको अप्सनलाई चाहिँ एन्सर मान्छौँ है त अब हामी प्रश्न नम्बर अठारमा प्रवेश गरौँ प्रश्न नम्बर अठारले के भन्छ अठारमा खुफान फेन्जिना एकदमै हतार भएको चिठी सरयो कागजपत्र सोफो पार्सल डुङल इत्यादिलाई पारुगो छिटो र आन्जान हागे सुरक्षित हुने गरी वैगुकुरो विदेशतिर फेदार फोन एरियामेन पठाउने हो भने हेर्नुहोस् है के त एकदम हतार भएको चिठी सरयो कागजपत्र सोफो पार्सल डुङल इत्यादिलाई पारुगो छिटो र आन्जान आगे सुरक्षित हुने गरी वैगुकुरो विदेशतिर फोन एरियामेन पठाउने हो भने खोक्चे थुकुफ उफेन इयोङ आनानगसी छोसम्म लिँदा अन्तर्राष्ट्रिय दुर्त हुलाकी सेवा जसलाई चाहिँ एक्सप्रेस मेल सर्भिस सर्टकटमा इएमइएस सेवा प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ चा। खोक्से थुक्कुपुरो फालसुङ्ान उफियन मुरे मुरुन अन्तर्राष्ट्रिय यो डाक सेवा अथवा चाहिँ इएमएसबाट पठाएको अथवा ढुवानी गरेको फाल्सोङान है पठाएको उफियन मुरुल भनेको चाहिँ डाक सामग्री हुलाकी सामग्री चाहिँ खोक्से जगुरो यनगेलदोइन अन्तर्राष्ट्रिय तवरले चाहिँ जोडान गरिएको खम्फ्युत माङ भनेको कम्प्युटरको ट्र्याकिङ सिस्टम जसलाई हामीले कम्प्युटर च्या ट्र्याकिङ सिस्टमलाई जिपिएस सिस्टम पनि भन्न सक्छौँ होइन जिपिएस सिस्टम थँग मार्फ मार्फत फेदारी थोयनुन्जी डेलिभरी भयो भएन फारो तुरुन्तै भागिन हाल सुविधा चेक गर्न सकिन्छ तो त्यस्तै गरी इयोङ जागा वन आमेन प्रयोगकर्ताले चाहना राख्यो भने फेक्सुना फ्याक्स अथवा इमे रुल थोङ इमेल मार्फत फेदाल ख्याल डेलिभरीको नतिजालाई आल्या जोगिदो आउँदा जानकारी दिने पनि गर्दछ भन्छ यो हाम्रो बुकमा पनि सम्बन्धित छ हामी अप्सन लगाएर खुक्चे थुक्कुपुरो खुक्चे थुकुमुन इएमएस चाहिँ खुक्चे जग अन्तर्राष्ट्रिय तवरले कम्प्युटर माङुल थँगै कम्प्युटरको ट्र्याकिङ सिस्टम मार्फत उफियन मुरुल डाक सामग्रीलाई चाहिँ फाल्सुङ हामीले डेलिभरी गरिन्छ कम्प्युटरको ट्र्याकिङ सिस्टमबाट डेलिभरी गर्ने भन्न खोजेको छैन कि कम्प्युटरको ट्र्याकिङ सिस्टमबाट डेलिभरी भए नभएको कुरा चाहिँ चेक गर्न सकिन्छ भनेको छ अलिकति झोक्काउँदो पर्यो है खुक्चे थुक्कुबुन इएमएस सेवा चाहिँ उफियन मुरुल डाक सामग्रीहरू फादानुन्जी प्राप्त भयो कि भएन ना। वागिन हाल्छु इस्सा छ वागिन हाल्छु इस्सा चेक गर्न सकिने भएर आन्जान आम्लिँदा सुरक्षित छ भनौँ यो चाहिँ हो किनभने त्यो डेलिभरी भयो कि नै मा पाउने मान्छेले पायो कि नै चेक गर्न सकिने भयो त्यो भएर यो चाहिँ एकदमै सुरक्षित छ भन्छ अनि खुक्चे थुक्खुपुन इएमएस चाहिँ योङ आवेन प्रयोग गर्यो भने उफियन मुरुन होला कि सामग्री अथवा डाक सामग्री फोनै जामाजा पठाउना साथ तुरुन्तै भनेको है फादुल सेसुविधा प्राप्त गर्न सकिन्छ भन्छ पठाउन साथ प्राप्त गर्ने भन्ने चाहिँ भएन कि जस्तो कि अहिले पठायो तु पुग्ने भन्न खोजेको यसको अर्थ चाहिँ त्यस्तो चाहिँ होइन खोक्चे थुकुपुरो फोनेन उफियन मुरुन इएमएसबाट पठाएको हुलाकी सामग्री अथवा डाक सामग्री चाहिँ सिगानी ओरे खल्लेजीमान समय धेरै लाग्ने भए तापनि आन्जन आम्मिदा सुरक्षित हुन्छ सबै ठिक छ तर समय धेरै लाग्ने त होइन नि त खेरि फेरि होइन समय धेरै लाग्ने होइन त्यो भएर यो पनि मिलेन एकको पनि मिलेन यसको एन्सर कति हुने भयो त दुईको एन्सर हुने भयो है त अब हामी प्रश्न नम्बर उन्नाइसमा लागौँ है के भन्छ उन्नाइसले मुगौन मुलगनुल भनेको छ चा यहाँ चाहिँ हामीले औ हेर्ने हो है यसको औ मुगौन मुलगनुल गरुङको सामानलाई थुरा भनेको छ उचालेर आरे उइना तल अथवा माथि सुफेँगुरो भनेको चाहिँ होरिजेन्टल यस्तो तेर्सो रूपमा तेर्सो भनेको चाहिँ यहाँको सामानलाई यसरी यहाँ पर लान सक्ने माथि भनेको यहाँको सामानलाई माथि लाने भयो होइन होरिजेन्टल भनेको चाहिँ यसरी तेर्सो रूपमा सुफेँगुरो इदोङ सिखिल्तै सार्ने बेलामा सायोङ आनन्द प्रयोग गरिने खिगे मिधा मेसिन भन्छ छिगेछा भनेको फर्क लिफ्ट होइन खिजुङ्गी भनेको क्रेन हो र वेस्थु भनेको वेस्ट पनि होइन र थोरुरे भनेको घिर्नी पनि होइन यसको एन्सर चाहिँ खिजुङ्गी हुन्छ होइन र कतिपय साथीहरूले सर यो होयस्तो खि चिकेच्छा खिजुङ्गी सबैको एउटै एउटै एक एक लाग्छ एकै ठाउँ यसको अवैहरू अलिकति राखेर रा। सहज तरिकाले सिकाइदिनु भन्नुभएको छ त्यो भएर म यो सबैको एकै ठाउँ बनाइदिएको छु त्यसलाई सर र एकपल्ट घेर आऊँ है त त्यसपछि बिस नम्बरमा जाउँ ल यहाँनिर तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नु होला है अलिकति सजिलो पनि हुने भयो खास सबै घोक्नै भन्दा पनि तपाईँलाई चाहिने चाहिने कुराहरू याद गर्नु होला जस्तै यहाँनिर यो छिगे छ फक लिफ्टको भनेको छ पहिला यसलाई हेरौँ है त फक लिफ्टको यो एक किसिमको गाडी पनि हो छिगे छ आनन् छिगेछा चा, चाहिँ मुगन मुलगोनल गोरुङ्गो सामानलाई यहाँनिर एउटा यादै गर्नुपर्ने कुरा चाहिँ सीतको लोड गरेर किनभने यो गाडी हो यसमा लोड हुन्छ थुरस भनेको चाहिँ उचालेर उन्मान आनन भनेको सार्ने छागे सायङ छैनन् काममा पऱ्यो भने छोङझाङ बिनिदा भनेको एउटा भारी उपकरण हो अथवा चाहिँ एउटा सा सवारीको मध्येको उपकरण हो भनी पनि भन्यो यहाँनिर भनेको गरुङ्गो सामानलाई यसले जहिले पनि के छ लोड गर्ने कुरा चाहिँ गर्छ र सार्ने कुरा गर्छ भन्ने चाहिँ यादै गर्नुपर्ने कुरा यहाँनिर दुईवटा रह्यो होइन खिजुङ्गीमा जाउँ खिजुङ्गी तोनन खुरेन जसलाई हामीले खुरेन क्रेन पनि भन्छौँ यो चाहिँ मुगन मुलगनुल थोर उही आरेना सुफेङ्रो यो सुफेङ्रो भन्यो नि यो भनेको यसको विशेषता के हो त नि यसले ओरिजेन्टल तेर्स्वरूपमा सामानलाई सार्नको लागि र ओल्ली ओल्लीगना माथि लाने अथवा अङ्गिनन सार्ने बेलामा प्रयोग गरिने एउटा खिगे उपकरण मेसिन हो भनौँ यसलाई होइन यसको यादै गर्नुपर्ने एउटा मेन कुरा भनेको चाहिँ के रहेछ त सुफेँगुरो भन्ने पनि रहेछ गरौँको सामानलाई उचाल्ने भन्ने त भइ नै हाल्यो यो अनि होइस्ट भनेको चाहिँ कम्पनीभित्र प्रयोग गरिने होइस्ट गाडी सरी होइस्ट हो एउटा एक किसिमको घेर्नी जस्तै तर कम्पनीभित्र एक ठाउँबाट अर्को ठाउँमा सामानलाई चाहिँ सार्नको लागि प्रयोग गरिन्छ यो प्राय खोङजाङ आने भन्ने आउँछ यसको मेन विशेषता भनेको फ्याक्ट्रीभित्र यो जहिले पनि फ्याक्ट्रीभित्र प्रयोग गरिने हो मुगौल मुलग नै गरौँको सामानको मुगेरुल छेदा भन्ने पनि आउनसक्छ यसको यसले तौल पनि नापन गर्छ र थुर उचालेर उनमान हामीले त सार्ने भन्ने छ है याद गर्नुपर्ने कुरा र अर्को त्यस्तै थोरुरे छ थोरुरेको त तपाईँको एकदमै फरक हुन्छ यो कसैको झोक्किने कुरै हुन्न यसको यहाँनिर एउटा चाहिँ यो फाखुई भनेको यो टायर भनेको है यो टायर भनेको त्यसमा एउटा चाहिँ साथीहरू सानो टायर जस्तो जडान गरिएको हुन्छ यस्तो गोलो टायर जस्तो हुन्छ र यसको बिचमा चाहिँ के हुन्छ यस्तो खालको यहाँनिर खोपिल्टो टाइपको पारिएको हुन्छ खोपिल्टो जस्तै कि हामीले चाहिँ होमुल फादा भनेर पढ्यौँ नि होमुल होमी फाइन भनेको चाहिँ खोपिल्टो पारिएको तर वरिपरि यसरी जसमा चाहिँ थोरुरेमा चाहिँ के हुन्छ होमिफाइन फाखुए फाखुए भनेको टायरमा फाचुरिना सासुरुल खर भनेको छ है फाछुल भनेको चाहिँ यसमा कि त नाइल्यान्डको डोरी अथवा सासुल भनेको फलामको चेनलाई खर फिट गरिएर मुलगनूल ओम्जिगिन सामानलाई चाहिँ सार्ने छाङझिम्दा एक किसिमको उपकरण हो थोरै हिमी छाग्योङ फाग्याङल फाकुगना फाकु गना, फाकु गना फोदा छगुन हिमुरो भनेको चाहिँ एकदमै सानो जोडले यसले चाहिँ हिम आफ्नो शक्ति प्रयोग गरेर मान्छेले चाहिँ आफ्नो प्रत्ये शक्ति प्रयोग गरेर फाँगेङ आनन भनेको फर्काउने भनेको छ नि त शक्तिलाई फर्काउने भनेको आफ हाम्रो शक्ति चाहिँ त्यसमा दिएर होइन थोरै शक्तिलाई अथवा थोरै शक्ति प्रयोग गरेर मुल्छेरोल सामानलाई इगो इगोङ सिकेकी उयो एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रयोग गरिने होइन सायोङ थोइको प्रयोग गरिन्छ र यसलाई चाहिँ व्वाल्छा रागो दोमिँदा भनेको छ वाल्छा भनेर वाल पनि भनिन्छ भनेको छ यसलाई चाहिँ तपाईँहरूले स्क्रिन गर्नु होला थोरै त सबभन्दा सबैभन्दा फरक नै छ होइन यसको यादै गर्नुपर्ने छ जस्तो कि तपाईँले यसको याद गर्नुभयो भने माथिको चाहिँ के भन्यो एउटा सितको एउटा छोङजाङ भी भन्ने याद गर्नु होला यसको सुफ्याङ भन्ने याद गर्ने होइन यतिले मात्रै त पुग्दैन तर अलिकति केही कुराहरू जस्तै कि हाइलाइट गरेका कुराहरू अझ चाहिँ विशेष हुने भयो कि खङ्जाङ आने अनि त्यस्तै मुगेरुल छेदा भन्ने याद गर्नुपर्ने अनि होमी फाइन फाखुए भनेको चाहिँ होमी भनेको चाहिँ खोपिल्टो पारिएको यसरी टायरमा भन्ने हुन्छ र फाचोल र यो यो यति मात्रै याद गर्नुभयो भने पनि भइहाल्यो यसको है यो अरूभन्दा चाहिँ एकदम फरक नै भयो अब हामी अर्को नम्बरमा जाउँ है प्रश्न नम्बर बिसमा पनि धेरैजना चाहिँ अलिकति झोक्किनु भएको छ होइन पर्ने खासै त्यस्तो त केही छैन यसले के भन्छ यर उनी यरबुनि ओरे यहाँहरूले यो वर्ष फेनिजमेस सजिलो पसलमा अथवा चौबिस घन्टे पसलमा आरुबाइथु भनेको चाहिँ एक्स्ट्रा जब भन्ने हुन्छ है एक्स्ट्रा जब हान्दा गर्नु गर्नुभयो भने यरबुन यहाँहरूले सिगान्दाङ प्रति घन्टा खोछन् छन् युगवेग इसिभन नौ हजार छ सय बिस वान इसाङ भनेको त्योभन्दा माथि छेगुल फादुल्सु इन्धन गसिमिँदा भनेको चाहिँ नौ हजार छ सय बिसभन्दा बढी चाहिँ प्रति घन्टाको हिसाबले तपाईँले प्राप्त गर्ने कुरा हो यहररोबुनु यहरबुनि यहाँहरूले इरुल छारामेन छारहेछ काम राम्रो गरेर रा, साजाङ निमी साउजीले यहरुनेको यहाँहरूलाई सिगान्दाङ प्रति घन्टा माननोल जुल्सु इन्धन इच्छिमान दिन सक्ने छुल्सु इ छुल्सुन भनेको दिन सके तापनि हेर्नुहोस् है साउजीले तपाईँले काम राम्रो गरिदिनु भयो र साउजीले योभन्दा धेरै रकम दिन सक्ने भए तापनि खागेका अरेब तानन युरो पसललाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो है भन्ने कारण देखाएर यरोबु नेकै यहाँहरूलाई खोचन वनौलजोल सब सुविधा नौ हजार वन दिन सक्नुहुन्न किन सक्नुहुन्न भने त्यो चाहिँ कानुनले निर्धारण गरेको रकम हो कि यहीँ त छ नि एन्सर यति भित्रै छ कि कानुनले निर्धारण गरेको रकम कति हो कानुनले निर्धारण गरेको रकम कति हो याद गर्नुहोला कानुनले निर्धारण गरेको रकम भनेको नौ हजार छ सय बिसवन हो यो रकम बढाएर दिन चाहिँ सक्नुहुन्छ तर यो रकममा घटाएर दिन सक्नुहुन्न किनभने छोजु भनेको के हो कानुनी न्यूनतम ज्याला कानुनले तोकेको न्यूनतम ज्याला योभन्दा चाहिँ घटाएर दिन मिल्दैन त कम्पनीले दिने पैसा हो कम्पनीले घटाएर दिए यो बढाएर दिन चाहिँ पाऊ होइन यसमा कुर धेरै कुराहरू ज समावेश भएको पनि होला तर कानुनले निर्धारण गरेको रकमलाई छोइजेम्को भनिन्छ त्यो भएर धेरै साथी अलिकति झोक्किनु पनि भएको छ होइन अलिकति झोक्किने जस्तो भएन भने त इक्जाम भएको के नै अर्थ भयो र होइन त्यसकारण तपाईँहरूले चाहिँ जहिले पनि के चाहिँ विचार गर्नु पऱ्यो भने यो प्रश्नले मैले के सिकेँ अथवा यो प्रश्नबाट मैले आ, के, पाए के, के कुरा सिक्न पाएँ र कतिसम्म चाहिँ प्रश्नलाई चाहिँ अलिकति घुमाएर अथवा झुक्क्याएर पनि आउन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हामीले सिक्न सकिन्छ आजको क्लास हामी स शनिबार लिएको जुन पन्ध्र सेट थियो त्यसको चाहिँ बिसवटा प्रश्न हामीले सकिका सकेका छौँ भने बिहिबारको क्लासमा फेरि हामी थुत्कीका प्रश्न लिएर आउनेछौँ र ज जो, जो साथीहरूलाई चाहिँ थुत्की अलिकति गाह्रो लाग्छ त्यो साथीहरूले चाहिँ बिहिबारको क्लास हेर्नको लागि नबुल्नुहोला र अन्य अरू दिनहरूमा सोही दिनमा भने ग्रामरको क्लासहरू चाहिँ सात बजीबाट नै आउने भएको हुनाले तपाईँहरूले ती क्लासहरूलाई पनि हेर्न सक्नुहुनेछ आजको क्लासबाट म मा कोरियन भाषा प्रशिक्षक शालिक चा। अधिकारी चाहिँ बिदा हुन चाहन्छु नमस्ते